नमस्कार, बुद्ध राजको यो श्रृङ्खलामा स्वागत छ। सँगै छु म खेम राज रेग्मी। आदरणीय महानुभावहरू, विभिन्न व्यक्तित्वसँग हामी यो कार्यक्रममा कुराकानी गर्दै आएका छौं र पछिल्लो समय कोभिड-19 कोरोना भाइरसले पारेको प्रभावसँगै विभिन्न व्यक्तित्वसँग हामीले कुराकानी गरेका छौं र विशेष गरी संसारभरि नेपालीहरू बस्छन्, चाहे त्यो अध्ययन गर्ने सिलसिलामा होस्, चाहे त्यो व्यापार व्यवसाय सञ्चालन गर्ने सवालमा होस्, चाहे रोजगारीका लागि होस्, लाखौं नेपाली अहिले पनि विदेशमा छन् र ती नेपालीहरूको नेतृत्व गैरावासिय नेपाली संघले गर्दै आएको छ। यसको भूमिका सशक्त रूपमा हुन सकेन भन्ने खालका कुराहरू पनि पछिल्लो समयमा उठ्ने गर्छन् र सँगसँगै नेपालीले नेपालीप्रति गर्ने व्यवहार समुचित भएन भने सही बाटो र सही मार्ग प्रशस्त गर्ने वातावरण बन्न सक्दैन। आज विशेष गरी यही भूमिमा, यही माटोमा बाल्य अवस्थामा हुर्केर बढेर अध्ययन गरेर पोखराको पीएन क्याम्पसबाट आइएससी गरिसकेपछि जसले उच्च शिक्षा अध्ययन गर्नका लागि रसियामा पुगेर त्यहाँबाट डाक्टर अफ फिलोसफी म्यानेजमेन्टमा PhD गरेर र आफ्नै व्यापार, आफ्नै उद्योग सञ्चालन गरेर कार्य सम्पादन गर्नुभएका जो गैरावासिय नेपाली संघ अन्तर्राष्ट्रिय समन्वय परिषदका सदस्य र सँगै राष्ट्रिय समन्वय परिषद रुसका पूर्व महासचिव डा एकनारायण चापागाईं अहिले सिधै रुसबाट हामी उहाँसँग, रसियाबाट हामी प्रत्यक्ष उहाँसँग संवाद गर्ने तयारीमा छौं। आउनुहोस्, यो कार्यक्रममा म उहाँलाई स्वागत गर्न चाहन्छु। डाक्टर साहब, यहाँलाई स्वागत छ। नमस्कार खेमजी, नमस्कार। बुद्ध टेलिभिजनका सम्पूर्ण दर्शकहरु मेरो हार्दिक नमस्कार, धन्यवाद। म ठीक छु। आराम हुनुहुन्छ? ठीक, एकदम ठीक छु सर, एकदम ठीक छु। तपाई यही भूमिमा जन्मेको, हुर्केको, बढेको, बाल्य अवस्था यही बिताएको व्यक्ति र त्यो समयसँगै अहिले रसियामा अध्ययन गरेर त्यहाँ उद्योग चलाउनुहुन्छ। म तपाईको प्रारम्भको जीवनतर्फ यहाँलाई केन्द्रित गर्न चाहन्छु। कसरी त्यहाँसम्म पुग्नुभयो? म जन्मेको चाहिँ पिडी खोला सेङ्जा भनी चाहिँ अब बुटोलको मान्छेलाई पिँढी खोला सेङ्जा भने जस्तो अब आफ्नै जस्तो लाग्छ मेरो विचारमा। धेरै पिँढी खोलाका साथीहरू, दाजुभाइ दिदीबहिनीहरू त्यहाँ हुनुहुन्छ र मैले श्री नरोदय माध्यमिक विद्यालयबाट त्यहाँ SLC पास गरेको। अति निम्न मध्यमवर्गीय परिवारमा, किसानको परिवारमा जन्मिएको मान्छे हुँ र पढाइमा अति राम्रै भन्नु पर्यो। अब त्यसै अनुसार मैले त्यही पिँढी खोलाबाट SLC मा फर्स्ट डिभिजन ल्याएर मैले पास गरेँ। त्यसपछि म अब ISC पढ्नको लागि त्यो बेलाको जल्दो बल्दो क्याम्पस साइन्सको लागि अब हाम्रो एरियाबाट नजिकको लागि त्यही एउटा पृथ्वीनारायण क्याम्पस नै थियो र मैले 2044देखि 2046सम्म मैले पृथ्वीनारायण क्याम्पस पास गरेर त्यहाँ अत्युत्तम अङ्क, म क्याम्पस टप नै गरेको थिएँ त्यो बेलामा। त्यसपछि तत्कालीन श्री 5 को सरकारको शिक्षा मन्त्रालयमा छात्रवृत्तिको सिस्टम थियो त्यो बेलामा र सोभियत सङ्घ, तत्कालीन सोभियत सङ्घले चाहिँ नेपालीहरूलाई धेरै नै छात्रवृत्ति प्रदान गर्थ्यो र त्यो बेलामा छात्रवृत्तिमा एउटा ट्रान्सप्यारेन्सी नै हुन्थ्यो, अहिले जस्तो हुन्थेन। ट्रान्सप्यारेन्सी नै हुन्थ्यो, जसले नम्बर ल्याउँथ्यो त्यो जान पाउँथ्यो। त्यो राजाको पालाको कुरा छ, अहिले मैले त्यसलाई फोकस गर्न खोजेको। र त्यसपछि सोभियत सङ्घबाट मैले कम्प्युटर इन्जिनियरिङमा, त्यो बेलामा कम्प्युटर इन्जिनियरिङ भनेको एउटा एकदम नयाँ विषय थियो र के सब्जेक्ट हो भन्ने कुरा पनि थाहा थिएन वास्तव भन्ने गरी, र नयाँ सब्जेक्टलाई नै एउटा च्यालेन्ज गरौँ न भनेर म त्यसपछि 1990 सेप्टेम्बर 1 मा नेपालबाट रसिया, तत्कालीन सोभियत सङ्घ पढ्नको लागि आएको छ। अब तपाईँ रसियामा अध्ययन गरेसँगै त्यहाँ उद्योग सञ्चालन गर्नुभएको छ, व्यवसाय सञ्चालन गर्नुभएको छ। त्यहाँको परिस्थिति, त्यहाँको वातावरणसँगै कार्य सम्पादन गर्न कतिको सहज हुँदो रहेछ, यो सरल बताइदिनुहोस् न। हेर्नुहोस् के छ भने, अब हामी कुनै व्यापार गर्न भनेर आएको मान्छे हुँदै होइन, हामी पढ्ने, पढेर फेरि फर्केर देशको विकास गर्ने, देशको सेवा गर्ने भनेर आएको व्यक्ति हो। त्यो पनि छात्रवृत्ति लिएर आएको मान्छेहरू। तर रसियामा, सोभियत सङ्घमा चाहिँ के थियो भने त्यो बेलामा अति जटिल आर्थिक परिस्थिति थियो, जटिल आर्थिक परिस्थिति थियो। विद्यार्थीहरूलाई बाँच्नको लागि धौधौ थियो। हुन त त्यहाँबाट आउने बेलामा यहाँको स्टिपेन्डले दिएको पैसाहरूले हामीलाई बस्न, खान पुग्छ, पढ्न पुग्छ भन्ने जुन मनस्थिति बनाएर हामी आएका थियौँ, अति निम्नवर्गीय परिवारबाट आएका विद्यार्थीहरूलाई जसले घरबाट केही स्रोत साधन लिएर आउन सक्ने सिचुएसन थिएन, उनीहरूले एउटा केही अल्टरनेटिभ सोच्नुपर्ने एउटा एकतर्फ एउटा बाध्यता थियो भने त्यो बेलामा अब सोभियत संघ भर्खर एउटा कम्युनिस्ट सिद्धान्तबाट परिवर्तन भएर एउटा ओपन इकोनोमीमा आइरहेको अवस्थामा यहाँ व्यापारका धेरै मौकाहरू पनि थिए। तर म चाहिँ अलि पछिल्लो जेनेरेसनको परेँ। अब यो भर्खर खुल्दाखेरि हाम्रा सिनियर दाईहरूले राम्रै व्यापार गर्नुभयो होला, म चाहिँ व्यापारमा आएको 2003 पछि मात्रै हो र म यहीँ पढेको र यहाँको भाषा पनि जानेको र केही आफ्नो व्यापार सञ्चालन गर्नुभन्दा पहिला मैले अरू कुनै कम्पनीमा काम गरेर केही अनुभव हासिल गरेको आधारमा म एउटा स्थापित व्यापारी नै बिजनेसम्यान भनौँ अहिले आजको डेटमा छु। र प्रत्येक देशमा अब आफ्ना आफ्ना नियम कानुनहरू हुन्छन्, यहाँको मानिसको साइकोलोजी हुन्छ, अब यहीँ भिजेर यहीँ बसेको हुनाले यहाँको साइकोलोजी बुझ्न हामी अलि सक्षम नै छौँ भन्नु पर्यो। र एउटा कुरा भागेका कुराहरू पनि छन्, धेरै मान्छेहरूले गर्नुभएको छ, कोही सफल हुनुहुन्छ कोही सफल हुनुहुँदैन, र कार्य सम्पादन गर्ने कुराहरूमा चाहिँ अब एउटा साइकोलोजीलाई बुझेर र आफ्नो काम गर्ने मान्छेहरूलाई मोटिभेसन गरेरै अगाडि बढ्नुपर्ने हुन्छ। अरू कुनै र म्यानेजमेन्ट भनेको संसारभरि जहाँ पनि लगभग उस्तै हो, थ्योरिटिकली उस्तै हो, अलिकति ट्याक्टिक्समा मात्रै फरक होला जस्तो लाग्छ खेमजी भाइ। अब अहिलेको परिस्थिति जहाँ कोभिड-19 कोरोना भाइरसको कारणले त्राहिमाम छ विश्व, 8 लाखभन्दा बढी मानिसहरू रसियामा पनि सङ्क्रमित भए, हामीले तथ्याङ्क हेर्दाखेरि कयौँले ज्यान पनि गुमाए। त्यहाँको यो कोभिडले पारेको प्रभाव, त्यहाँको सरकारको तदारुकता र सँगै एनआरएनको भूमिकाको विषयमा पनि जोड दिनुस् न। अब यो हामी सबै सर्वविदितै कुरा हो, अब कोभिडले हामी पुरा संसारलाई धेरै असर गरेको छ। हामीलाई साइकोलोजिकली सबभन्दा पहिला त हामी साइकोलोजिकली त्रसित छौँ, त्यसपछि त्यसका आर्थिक बाटाहरू त आफ्नो ठाउँमा छँदैछन्। रसिया पनि अब त्यो एउटा ग्लोबल इकोनोमी भएको हुनाले र यो संसारकै एउटा सदस्य भएकोले अछुत हुन सक्ने कुरै भएन। र त्यसै गरी यहाँ पनि लगभग मार्चको इन्डिङदेखि लकडाउन सुरु भएको हो र लकडाउनमा पहिलो 1 महिना अलि स्ट्रिक्ट नै लकडाउन खालको थियो र हामीले पनि खासै त्यति कामहरू गरेका थिएनौँ। र तर पनि यहाँको जुन राष्ट्रपतिको अति कुशल नेतृत्व भनौँ, कुशल नेतृत्व र यहाँ जुन एउटा मेडिकल सिस्टमको एउटा बेस भनेका छ, जति अस्पतालहरू छन्, जति इन्फेक्सनल डिजिजहरूमा यहाँको डेभलप भएको छ, आफ्नो भ्याक्सिनहरू बनाउने जस्तो भनौँ, औषधिहरू बनाउने जस्तो कुराहरूमा जति यिनीहरू डेभलप छन्, त्यसले गर्दा मेरो विचारमा अरू देशले भन्दा यसले राम्रोसँग कन्ट्रोल गर्न सक्नु कारण एउटा त लिडरसिप नै हो। स्ट्रिक्टली राष्ट्रपतिले प्रत्येक दिन मिटिङ राखेर प्रत्येकलाई कामै दिने गरी त्यसरी र प्रत्येकको रिपोर्ट लिने गरी नै कन्ट्रोल गर्नुभएको थियो सुरुमा। त्यसले गर्दाखेरि एउटा राम्रो पक्ष चाहिँ के रह्यो भने अरू देशको भन्दा यहाँ सङ्क्रमण रेट कमै हो, सङ्क्रमण रेट र डेथ रेट चाहिँ यसमा चाहिँ कम नै हो पर्सेन्टेज वाइज हेर्दाखेरि। र यहाँ चाहिँ अब अस्पतालहरू पनि धेरै भएको र नपुगेको अस्पतालहरू यहाँ लगभग 1 महिनामा त ठुलो अस्पतालहरू बनिसकेको र प्रत्येक स्टेट, यो त प्रोभिन्सियल स्टेट हो, प्रत्येक स्टेटको गभर्नरहरूलाई टास्क दिएर प्रत्येक ठाउँमा आफ्नो तरिकाले लड्ने जुन वातावरण बनाएको थियो, त्यसले गर्दाखेरि रसियाले त एकदमै राम्रोसँग म्यानेज गरे जस्तो लाग्छ। र अब आजको डेटमा चाहिँ लगभग यहाँ ओपन नै छ, त्यस्तो लकडाउन भनेर केही पनि छैन, पुरै कामहरू चलिरहेका छन्, ट्रेन मेट्रोहरू चलेका छन्, इन्टरनल प्लेनहरू चलेकै छन्, एउटा इन्टरनेसनल फ्लाइटहरू मात्रै हो आजको डेटमा बन्द भएको, बाँकी इभन रेस्टुरेन्टहरू पनि चलिसकेका छ, काम लगभग आफ्नो रेटमा चलिरहेको छ। र त्यसको लागि मेरो विचारमा एउटा कुशल नेतृत्व जसले चाहिँ मैले मेरो जनताहरूलाई बचाउनुपर्छ, जनता भनेको देशको सम्पत्ति हो र देश छ र म छु भन्ने भावना भएको एउटा कुशल नेतृत्व भयो भने चाहिँ मेरो विचारमा जस्तो सुकै च्यालेन्जलाई पनि च्यालेन्जसँग लड्न सकिन्छ जस्तो लाग्छ मलाई। जस्तै डाक्टर साहब एउटा प्रसङ्ग, किनकि कतिपय देशहरूमा हेर्दाखेरि आफ्नो देशका नागरिक र अन्य देशका नागरिकलाई हेर्ने दृष्टिकोण फरक हुँदो रहेछ हामीले गरेको अनुमान, र सँगै रसियामा त्यहाँ नेपालीलाई हेर्ने दृष्टिकोण कस्तो छ, त्यहाँका नागरिकलाई जस्तै समान व्यवहार गरिएको छ कि छैन, तपाईँ के भन्नुहुन्छ विषयमा? अब यसमा प्रत्येक देशले आफ्ना नागरिकलाई बढी माया गर्ने आफ्नो भावनात्मक टच हुन्छ भन्ने कुरा त यो सर्वविदित जहाँ पनि हुन्छ, हाम्रो नेपालमा पनि पक्कै हुन्छ, जहाँ पनि हुन्छ। तर यहाँ चाहिँ विदेशी भनेर त्यसरी छुट्याउने गरेको अब सोसल कुराहरु कोही पर्सनल व्यक्तिहरु चाहिँ हुन सक्छन् त्यस्ता। तर सरकारको तर्फबाट यो विदेशी हो, यो यसलाई कोरोना भयो भने मैले उपचार गर्दिन भन्ने खालको त्यस्तो केही पनि छैन। यिनीहरुले विदेशी होस् स्वदेशी होस् जसलाई पनि उनीहरुको समान व्यवहार हुन्छ यो कोरोनाको केसहरुमा, र उनीहरुको रिपोर्ट अनुसार चाहिँ अझ विदेशीहरु चाहिँ हाम्रो आफ्नो नागरिक भन्दा विदेशीहरु चाहिँ अलि बढी डिसिप्लिन देखियो, मास्कको युज गर्ने, सेनिटाइजर युज गर्ने कुराहरुमा अथवा केही भयो भने अस्पताल फोन गर्ने कुराहरुमा चाहिँ विदेशीहरु अति डिसिप्लिन रहेछन् भन्ने कुराहरुको उनीहरुले रिपोर्ट निकालेको छ वास्तवमा। जस्तै जस्तै अब यो कतिपय स्थितिमा जुन ढंगबाट जुन कार्यशैलीबाट काम गर्नुपर्ने हो एनआरएनले गरेन भन्ने खालको कुरा उठ्छ। तपाई वास्तवमा गौरवको कुरा पनि हो, गैरावासिय नेपाली संघ अन्तर्राष्ट्रिय समन्वय परिषदको तपाई सदस्य हुनुहुन्छ, राष्ट्रिय समन्वय परिषद रुसको तपाई पूर्व महासचिव पनि हो। तपाईले यस विषयमा के भन्नुहुन्छ? अब के छ भने अब पहिला हाम्रो संस्थाको पृष्ठभूमि भित्र जानु पर्यो यसको लागि। अब एनआरएनए भने संस्था को जुन बिउ हो त्यो हामीले रसियाबाट नै बीजारोपण गरे हो। हाम्रो जीवा लामिछाने लगायत तपाईहरु नै डाक्टर उपेन्द्र महतो, जीवा लामिछाने, डाक्टर मणिराज पोखरेल, कृष्ण प्रकाश श्रेष्ठ, भीम उदास भन्ने अहिले हाम्रो बर्माको राजदूत हुनुहुन्छ, उहाँहरुले एउटा सानो कोठामा बसेर चिया खाएर ल अब हामी त एउटा संस्था बनाउनु पर्यो, किनभने रसिया भनेको एउटा आइडिया जेनेरेसन गर्ने ठाउँ हो वास्तवमा भन्ने हुन्छ। म चाहिँ त्यसको गर्व नै गर्छु, आइडिया जेनेरेसन गर्ने सोशल आइडियाहरु, किनभने जो पनि रसियामा पढे लेखेका विद्यार्थी छन् उनीहरु बढी सोशल नै हुन्छन्, त्यो चाहिँ म गर्वसाथ भन्न चाहन्छु। त्यसरी बनेको एउटा सानो बीजारोपणबाट भएको संस्था हो र 15 वर्षमा यति ठूलो संस्था होला भनेर कसैले सोचेको पनि थिएन वास्तवमा। र संस्था जसरी बढ्दै बढ्दै जान्छ त्यसका च्यालेन्जहरु बढ्दै जान्छन्, त्यसको स्कोप बढ्दै जान्छ, त्यसपछि विभिन्न राजनीतिक पार्टीहरुको त्यसले त्यसलाई आफ्नो भातृ पार्टी बनाउन चाहन्छन्। अनि आज एनआरएनए जस्तो संस्था संसारमा कुनै पनि छैन, यति राम्रो संस्था यति ठूलो संस्था वास्तवमा संसारमा कहीँ पनि छैन। एउटा डियास्पोरालाई संगठित गरेर एउटा सम्पूर्ण नेपालीहरु 40-50 लाख जना नेपालीहरु देश बाहिर छन् आज विभिन्न कारणले गर्दाखेरि, उनीहरुलाई एउटा छातामुनि ल्याएर र कुनै पनि स्वार्थ नराखिकन, हाम्रो संस्थाको कुनै पनि स्वार्थ छैन, यो संस्थामा लाग्नु भनेको दिनु हो लिनु, 1 रुपैयाँ पनि छैन, केही पनि छैन। त्यस्तो संस्थाप्रति धेरै मान्छेहरुले एक्सपेक्टेसन गरे हुन्छन्। अब एक्सपेक्टेसन अनुसारको कुनै पनि संस्थाले केही गर्न सक्दैन र जुन तरिकाले हाम्रो संस्था एक्कासी धेरै ठूलो भयो त्यसमा चाहिँ केही म्यानेजरियल कुराहरु, व्यवस्थापकीय कुराहरु, विधानका कुराहरु, त्यस्ता कुराहरुलाई त बिस्तारै बिस्तारै परिमार्जन गर्दै गर्दै गएर हामी यति ठूलो संस्था बनेका छौं जसमा 70 देखि 1 लाख जना रजिस्टर्ड मेम्बरहरु छन्। आज हामीसँग 81 वटा देशमा नेशनल कोअर्डिनेसन काउन्सिल छन् जुन संसारमा कुनै पनि संस्थासँग छैन, कुनै पनि डियास्पोरासँग यति ठूलो संस्था छैन। इभन एनआरआई को पनि एउटा यस्तो व्यवस्थित संस्था नै छैन, एनआरआई भन्ने एउटा स्टार्टअप छ तर तिनीहरुको कुनै पनि एउटा यस्तो व्यवस्थित संस्था छैन। र यस्तो हुँदा हुँदै पनि अब अलिकति कमी कमजोरीहरु जुनसुकै संस्थामा पनि हुन सक्छ, जतिसुकै जे भए पनि हामी विदेशमा बसे पनि हाम्रो संस्कार भनेको त्यही नेपाली संस्कार हो। 2036 सालदेखि 47 सालसम्म चलेका संस्कारहरु, त्यसपछि चलेका संस्कारहरु अलिकति हाम्रो उसमा आउनु एउटा स्वाभाविकै हो। तर पनि हामीले धेरै कुराहरु गरेका छौं, आज हामीले कति डोनेसनका कामहरु गरेका छौं, नेपालमा भूकम्प जाँदा हाम्रो मनमा भूकम्प गइरहेको हुन्छ, बाढी पीडित आउँदा हाम्रो मन बगिरहेको हुन्छ, जुनसुकै कुरामा हामी तदारुकताका साथ तत्परताका साथ हामी त्यहाँ तयार भएका छौं। अब कहिलेकाहीँ केही कमजोरी भयो होला, अब कुनै कुनै एनआरएनले एयरपोर्टमा हल्ला गर्नुभयो होला, चुनावको बेलामा अलिकति हल्लागुल्ला भयो होला, यी सबै कुराहरु अलिकति यो बढी हाइलाइट गरेको जुनलाई हाइलाइट गर्नु कुनै पनि आवश्यकता छैन। यति ठूलो संस्थामा सानातिना कुराहरु आउनु स्वाभाविकै हो। अब तपाईहरु नेपालकै संस्थाहरु हेर्नुहोस्, नेपालकै भातृ संस्थाहरु हेर्नुहोस्, उनीहरुको भन्दा हाम्रो धेरै राम्रो सिचुएसन छ, त्यसमा हामीलाई केही विवाद छैन। विवाद भनेको एउटा राम्रो कुरा हो, विवाद आउँछ, समुद्र मन्थनबाट अमृत निस्के जस्तै विवादबाट डिस्कसनबाट एउटा नयाँ तरिकाहरु आउँछन्। र जसरी संस्था ठूलो भइरहेको छ, आज हामी डिजिटलाइज्ड फर्ममा जाँदै छौं, हामी डिजिटलाइज आइडी कार्ड, डिजिटलाइज भोटिङ सिस्टमहरुको कुराहरु आइराखेका छ। यदि ती विवादहरु नभएको भए नयाँ आइडियाहरु कसरी आउँथे र? त्यसो हुँदा यो पवित्र संस्थालाई दोष लाउनु पर्ने केही पनि कुरा छैन। जस्तै जस्तै डाक्टर साहब यो पछिल्लो समय जुन खालको आलोचना छ, प्रारम्भमा जुन ढङ्गबाट एनआरएन चल्थ्यो, जसरी नेतृत्वले काम गर्थ्यो, र यो पछिल्लो समयमा नेतृत्वले अलि बढी चासो नदिएर जनगुनासो आएको हो कि? अब नेतृत्व परिवर्तन भएअनुसार कार्यशैलीहरु केही परिवर्तन हुन्छ नै र सबै नेतृत्वको एउटै नेक एउटै तरिकाले काम गर्छ र त्यही तरिकाको रिजल्ट दिन्छ भन्ने कुरा पनि छैन। त्यही भएर हामीले दुई दुई वर्षमा चुनाव गर्ने जुन प्रक्रिया बनाएका छौं, त्यसमा अलिकति राम्रो नेतृत्व आयो भने त्यही अनुसार संस्था चल्छ, अलिकति केही ढिलो खालको नेतृत्व आयो भने ढिल चल्छ। तब केही कमजोरी भएकै होला, नभइकन त्यतिकै अब हावा नलिकन हावा नचलिकन पात हलिँदैन भन्ने एउटा हाम्रो उखान नै छ। तर पनि अहिलेको वर्तमान नेतृत्वले एकदम फर्स्ट क्लास काम गरिरहेको छ। जसरी कोभिडलाई कन्ट्रोल गरेका छौँ हामीले, अब कोभिडमा प्रत्येक देशमा हाम्रा नेपालीहरू छन्, उनीहरूलाई कोभिडको बेलामा हामीले धेरै सहयोग गरेका छौँ। रिलिफ फन्डहरू बनाएका छौँ, जस्तै हेल्पलाइनहरू बनाएका छौँ, मेडिकल टिमहरू बनाएका छौँ र डोनेसन क्याम्पेन गरेर प्रत्येक देशकामा प्रब्लममा परेका जुन हाम्रा एनआरएन साथीहरू हुनुहुन्छ उहाँहरूलाई हामीले राहतको वितरण गरेका छौँ। त्यसै गरी हाम्रो नेपालमा पनि 2.5 करोड बराबरको राहतका किटहरू हामीले डिस्ट्रिब्युट गरेकै हो। त्यो त हामीले हाम्रो बलबुताले भ्याएसम्म देशमा रहेका र विदेशमा रहेका र यसमा फेरि बढी हामीले बढी विदेशमै रहेका नेपालीहरूको लागि अहिले फोकस गरिरहेका छौँ, किनभने परराष्ट्र मन्त्रीज्यूसँग कुरा भएपछि चाहिँ नेपालमा भन्दा विदेशमा भएका नेपालीहरूलाई अहिले हामीले बढी फोकस गर्नुपर्ने, किनभने नेपालमा त नेपाल सरकार छँदैछ। त्यसो हुनाले बढी अहिले हामी विदेशमै रहेका नेपालीहरुप्रति बढी हाम्रो ध्यान गइरहेको अवस्था हो। जस्तै अब तपाई मात्र रसियाको हैन, संसारका थुप्रै मुलुकसँग जोडिएर काम गरिराख्नु भएको छ र सँगै एनआरएन सँगै दूतावास, जुन राजदूतावास विभिन्न देशमा स्थापना भएको छ, उनीहरुको भूमिका कस्तो देख्नुहुन्छ? अब अरू कन्ट्रीको राजदूतावासको त म धेरै कमेन्ट गर्न चाहिन्न पनि, र त्यति मलाई नलेज पनि छैन। र अब रसियाको राजदूतावास भन्यो भने त हामी भाग्यमानी नै हो, हामीले जहिले पनि राम्रै मान्छे पाएका छौँ। त्यो हो कि अब जस्तो मान्छे आए पनि हामीले यहाँ आएर राम्रो बनाइदिने त थाहा छैन, तर हाम्रो भाग्यको कुरा हो। रसियाको एनआरएनसँग राजदूतावासको अति नै सुमधुर, अति नै राम्रो रिलेसन रह्यो जहिले पनि। र अहिलेको हाम्रो जुन राजदूत हुनुहुन्छ ऋषिराम घिमिरेज्यू, उहाँ जस्तो राजदूत पाउनु हाम्रो लागि अति भाग्यको कुरा हो। वहाँ फर्स्ट अफ अल त वहाँ पोलिटिकल पर्सन हुनु भएन, वहाँ एउटा क्यारियर डिप्लोमेटको रूपमा यहाँ आउनुभएको र वहाँ आएदेखि यहाँ नेपाली सामानहरूलाई प्रवर्धन गर्ने, नेपाली भाषा संस्कृतिलाई प्रवर्धन गर्ने कुरामा उहाँले धेरै जोड दिनुहुन्छ। र अब यहाँ वास्तवमा कोभिडले हामी नेपालीहरूलाई, अब हामी नेपालीको जनसङ्ख्या पनि यहाँ थोरै जम्मा 600-700-800 जना मात्रै भएको हुनाले र यहाँको सरकारले पनि राम्रोसँग म्यानेज गरेको हुनाले हामी नेपालीहरूलाई यहाँ त्यति धेरै समस्या परेको होइन, प्र्याक्टिकली समस्या नपरेकै भन्दा पनि हुन्छ, केही एकाध समस्याहरू बाहेक। र त्यसमा राजदूतावासले हामीलाई सधैँ सहयोग गरिरहेको छ। अब अरू देशमा, अब मिडल इस्टहरूमा यस्तोमा चाहिँ राजदूतावासले सहयोग गरेन भन्ने कुराहरू सुनिन्छ। अब यसमा के छ भने अब पपुलेसन अनुसारको हुन्छ, राजदूतावासमा 3-4 वटा कर्मचारी हुन्छन्। अब त्यसमा लाखौँ हाम्रा नेपाली दाजुभाइहरू दिदीबहिनीहरू हुनुहुन्छ। अब सबैको समस्या, सबैलाई भेट्न दिने समय, यी सबै कुराहरू नमिलेकै होला जस्तो लाग्छ मलाई, किनभने जहाँ पनि राजदूतहरू छन्, राजदूतावास परिवारका कर्मचारीहरू हुनुहुन्छ, उहाँहरूले नेपालीलाई नराम्रो गरौँ भन्ने चाहिँ मलाई भन्नुहुन्छ जस्तो लाग्दैन मलाई। अब केही केसहरू होला नि, तर रसियाको मामलामा चाहिँ म भन्न चाहन्छु हामी चाहिँ राजदूतावाससँग अति नै राम्रोसँग मिलेर काम गरिरहेका हुन्छौँ। जस्तै डाक्टर साहब, अब यो कतिपय ठुला शक्तिशाली राष्ट्रहरू आणविक हात हतियारको कारणले होडबाजी गर्ने गर्छन् र अहिले कोभिडकै विषयमा पनि एक आपसमा द्वन्द्व सिर्जना भइरहेछ। कतिपय देशहरू एकले अर्कोलाई आरोप लगाएर तपाईँ कतै युद्धै हुने हो कि भन्ने स्थिति पनि सिर्जना भइरहेको छ। यस्तो परिस्थितिमा नेपालीहरू के भन्छन्, कस्तो अवस्थामा छन्, तपाईँ के भन्नुहुन्छ? अब कोभिडलाई पोलिटिसाइज गर्ने काम भइरहेछ, इन्टरनेसनल लेभलमा पोलिटिसाइज गर्ने काम भएको छ। अब हुन त अब यो अलिकति स्पिरिचुअलिटी हामीले हेऱ्यौँ भने अब हाम्रो यो न्युक्लियर पावर, यो पावर, पैसाको पावर, त्यसको त केही पनि भेल्यु रहन्छ नि त। अब एउटा सानो भाइरस जसलाई हामीले माइक्रोस्कोपले मात्रै हेर्नुपर्ने छ, त्यसले 6 महिनासम्म सबैलाई घर घरमा त राखिदियो नि। जसले भगवान्लाई मान्छ अथवा स्पिरिचुअलिटीलाई मान्छ उसले एकपटक सोच्नै पर्ने कुरा हो यो चाहिँ, किन त्यत्तिकै त केही भएको छैन, यो भएको छैन होला नि त। त्यसो अब त्यो एउटा पाटो छ जसले यस कुरालाई मान्छ। अब अर्को अब कहाँबाट उत्पत्ति भयो भन्ने कुरामा एउटा डिस्कसनको पोइन्ट छ। अब त्यसलाई पोलिटिसाइज गरेछ हाम्रो। अब चाइनाबाट उत्पत्ति भयो भन्छन्, अब चाइनिज भाइरस भनिन्छन्। अब ट्रम्प हाम्रो अमेरिकी प्रेसिडेन्टले त्यसलाई पोलिटिसाइज गर्न खोज्नुहुन्छ। अब युरोपियनहरूले त्यही अनुसार पोलिटिसाइज गर्न खोज्छन्। अब यसमा फेरि भ्याक्सिन कसले पहिले बनाउने र बिजनेस गर्ने भन्ने कुरा अब यसलाई त्यो लेभलमा गइराखेको छ। र मेरो विचारमा अब सबैको सद्बुद्धि आउला, कुनै दिन सद्बुद्धि आउला र लडाईं त के होला र। तर यो वार अफ माउथ हो यो मेरो विचारमा। सबैले आफ्नो कहीँ चुनाव भइराखेको छ, चुनाव बेलामा आफूले जित्नु पर्यो, त्यसलाई युज भइराखेको छ। अब यो लास्टमा गएर फेरि बिजनेससँगै जोडिएको हुन्छ। जसले पहिला भ्याक्सिन बनाउँछ उसले पैसा कमाउला भन्ने एउटा कम्पिटिसनको भावना पनि हो। र अब यसमा चाहिँ रसिया चाहिँ एकदमै काल्मली आफ्नो समस्या समाधानमै कन्सन्ट्रेट भएको छ र रसियाले चाहिँ अरू कसैलाई डिस्टर्ब गरे जस्तो पनि लाग्छ। अब तपाईँ अध्ययनका लागि रसिया गएको मान्छे, म यहाँसँगै केन्द्रित हुन चाहन्छु र सँगसँगै यहाँले व्यापार व्यवसाय र उद्योग पनि सञ्चालन गर्नुभयो र सँगै तपाईहरुले उद्योग सञ्चालन गरिरहँदा, व्यापार व्यवसाय चलाइरहँदा त्यहाँको सरकारले कतिको प्रोत्साहन गर्दो रहेछ, कतिको प्रोत्साहन गरेको छ? अब यस्तो छ, व्यापार गर्दाखेरि प्रोत्साहन भनेर वास्तवमा हुने त्यति प्रोत्साहन त यहाँ हुँदैन। यहाँ चाहिँ अलिकति व्यापारको संस्कार चाहिँ डेभलप भइसकेको छैन। अब संस्कार डेभलप नहुनु पनि एउटा कारण छ, किनभने 1990सम्म सबै गभर्नमेन्ट कन्ट्रोल इकोनोमी थियो। त्यसपछि अनि त्यसपछि बिस्तारै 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 खुल्दै गयो, अस्थायित्व थियो। र त्यसपछि लगभग 98-2000 पछि बल्ल अलिकति स्थायित्व सुरु भयो। त्यो त तपाईँहरूले यहाँ अब जस्तै 50 साल पुरानो कम्पनी खोज्नु भने एउटा देख्नुहुन्छ भने, किनभने कम्पनी नै थिएन एउटा बिजनेसको। त्यो चाहिँ एउटा संस्कार चाहिँ त्यति अब युरोपियन र अमेरिकन लेभलमा चाहिँ यो डेभलप भइसकेको अवस्था छैन एउटा। र यहाँ चाहिँ अझै पनि म्याक्सिमम कम्पनीहरू चाहिँ बढी गभर्मेन्ट पेट्रोल ग्यासको बिजनेस गर्ने डोमिनेटेड चाहिँ तिनीहरूबाट छ। र प्राइभेट कम्पनीहरूलाई अब यहाँ अब आफ्नो रुलमा बस्ने, ट्याक्स तिर्ने काम गर्ने हो, त्यस्तो मोटिभेसन गर्ने भन्ने कुरा चाहिँ यहाँ त रियरली नै छ। यहाँ चाहिँ बिजनेस गर्न धेरै कारण नै छ, त्यसो छैन। र फेरि हामी अब विदेशीहरूलाई अलिकति लिमिटेसन त भइहाल्छ, भिजाका कुराहरू छन्, डकुमेन्टेसनको कुराहरू छन्, लिमिटेसनका कुराहरू छन्। अनि फेरि हामीले कम्पिटिसन पनि फेरि यहीँको लोकलहरूसँगै गर्नु पऱ्यो होइन। अब हामीले र लोकलहरू जतिसुकै जे भए पनि हामीभन्दा त उनीहरू बलिया नै हुन्छन् नि। अब हामी बाठा हुन्छौँ तर बलिया चाहिँ उनीहरू नै हुन्छन्। र अहिले चाहिँ अब यो कोभिडमा चाहिँ धेरै जुन अरू देशहरूमा चाहिँ जसरी एउटा प्याकेजहरू दिइराखेको छ युरोपियन अमेरिकनहरूले, अब रेन्टमा सब्सिडी दिने, ट्याक्स तिर्न पर्ने, यस्तो यसमा चाहिँ एकदमै लिमिटेड छ। हजुर, यसमा चाहिँ प्र्याक्टिकली केही पनि सपोर्ट छैन भने पनि हुन्छ। हाम्रो कम्पनीले अहिलेसम्म 1 रुपियाँको सपोर्ट पनि पाएको छैन। र हामी आफ्नै बलबुताले जसरी सकिन्छ आफ्नो बुद्धिले मात्रै एक्जिस्ट गर्ने हो, गभर्मेन्टको सपोर्ट चाहिँ केही छैन। के छ डाक्टर साहब, अब नेपालमै फर्केर नेपालमै केही गरौँ भन्ने लाग्दैन कहिलेकाहीँ बस्दाखेरि? त्यहाँ होइन, म त आधा नेपालमै छु नि सर, म आधा नेपालमै छु। म लगभग अहिले यहाँ कोभिडले फसेर मात्रै हो, 5 महिना जति भयो फसेको। अब नत्र म लगभग 45% नेपालमै हुन्छु म। अब मेरो नेपाल, मेरो यहाँको व्यापार पनि नेपालसँगै सम्बन्धित भएको हुनाले र नेपालमा पनि उद्योग धन्दाहरू भएको हुनाले म चाहिँ 45% नेपालमा, 55% मात्रै यहाँ हो। र म नेपाल फर्किसकेको छु, म नेपाल नफर्केको भन्न मिल्दैन। र व्यापारको सिलसिलामा कहिलेकाहीँ रसिया पनि अलि बस्नुपर्ने भएको मात्रै, नत्र म पुरै नेपालमै छु, पुरै नेपालमा भौतिक रूपमा। के छ अब यो नेपाल सरकारले यो कोभिड-19 कोरोना भाइरसको जुन एउटा नियन्त्रणका लागि गरेको प्रयास, गरेको तयारी, यहाँको क्रियाकलाप, यहाँका नेताहरूको भूमिकालाई तपाईँले कसरी लिनुभएको छ? हामी सब यसमा चाहिँ अलिकति अब के भनौँ, चित्तबुद्धो केही पनि छैन होइन। अब सुरुमा अब लकडाउन सुरु गर्नु राम्रो नै थियो, त्यो ठिकै हो। र यसमा एउटा मात्रै फर्स्ट अफ अल त अब यो किटहरू किन्ने कुराहरूमा, यस्तो कुरामा भ्रष्टाचारका कुराहरू आए। अब त्यो आन्तरिक कुराहरू त त्यहाँ अब सम्बन्धित निकायहरूले गर्लान्, खोल्लान्। र हामीले मिडियामा पढेअनुसार चाहिँ अब एउटा व्यक्तिको स्वास्थ्यसँग जोडिएको कुरामा, व्यक्तिको इमोसनसँग जोडिएको कुरामा र त्यस्तो किन्ने कुराहरू यदि भ्रष्टाचार भएको हो भने चाहिँ त्यो अक्षम्य अपराध हो जस्तो लाग्छ मलाई चाहिँ। अब त्यो भएको थियो थिएन भन्ने कुराहरूका बाटा छ, मैले मिडियामा पढेको सुनेको कुराहरूको आधारमा मैले भन्दैछु। र जुन हिसाबले तयारी गर्नुपर्ने हो, त्यसमा सुरुमा प्रोफेसनल मान्छेहरू पनि राखिएन। एउटा पोलिटिकल पार्टी को एउटा केही पार्ट जस्तै बना राखे जस्तो लाग्यो मलाई चाहिँ। अनि त्यसपछि अहिलेसम्म पनि 5-6 महिनामा खै त एउटा पनि हस्पिटल केही थपिया छैन, न त भेन्टिलेटर किन्नेको छ। अब अहिले संक्रमितहरुको संख्या अहिले फेरि बढ्न लागेको छ र मेरो विचारमा टोटली भद्रगोल अवस्थामा म्यानेज भयो जस्तो लाग्छ मलाई। अब हुन त हाम्रो संक्रमित रेट उ छ तर भगवान भरोसे भयो, तर सरकारले गरेर संक्रमण त्यत्रो कन्ट्रोल भएको अथवा डेथ रेट कम भएको जस्तो मलाई लाग्दैन, त्यो भगवानको सहयोगले हो र म्यानेजमेन्ट चाहिँ भद्रगोल तरिकाले नै भयो जस्तो लाग्छ। वास्तवमा के गर्नुपर्ने जस्तो लाग्छ तपाईलाई? के गरेको भए यो महामारीसँग हामी जुझ्न सक्थ्यौं र महामारी यसरी फैलिन्थेन? तपाई के भन्नुहुन्छ? अब त्यो जुझ्नको लागि फर्स्ट अफ अल त जुन कमिटी बनाएको थियो त्यसमा एक्सपर्टहरूलाई बढी राख्नु पर्थ्यो, डाक्टरहरू, भाइरोलोजिस्टहरू, तिनीहरूलाई राख्नु पर्थ्यो मेरो हिसाबमा एउटा। त्यसपछि जुन किन्ने प्रक्रियाहरू छ हाम्रो, अब आफ्नो देशमा त हाम्रो केही पनि भन्दैन, किटहरू किन्नुपर्ने, मासुहरू किन्नुपर्ने प्रक्रियालाई त्यसलाई ट्रान्सपारेन्ट बनाउनु पर्थ्यो। कहिले एउटा कम्पनीलाई दिएको छ, त्यसपछि भएन आर्मीलाई दिएको छ, कसरी हुन्छ यो भ्रष्टाचारबाट जोगिन गरे जस्तो देखियो क्या बाहिरबाट हामी जस्ता साधारण सर्वसाधारण जनताले हेर्दाखेरि। र त्यसपछि अनि व्यवस्थित गर्नुपर्ने एउटा क्वारेन्टाइन जस्तो ठाउँमा बलात्कार गरिनु भनेको त्यस्तो अचम्म, अनि त्यस्तो फोहोरो हाइजेनिक कुराहरूमा ध्यान दिएको छैन। अनि त्यसपछि अब हामी विदेशीले चाहिँ एकदमै विदेशमा बसेका नेपालीहरूलाई चित्त दुख्ने कुरा चाहिँ अब बङ्गलादेश, श्रीलङ्का जस्तो लगभग हाम्रै लेभलका देशले सुरुमा आफ्ना नागरिकहरूलाई जसरी इभ्याकुएसन गरे ल, अब हाम्रो साह्रै नै ढिलो भयो इभ्याकुएसन गर्न, अलिअलि भयो त्यो पनि। अब त्यसमा चाहिँ साह्रै नै चित्त दुखाइ छ धेरै साथीहरूको। र अब यसलाई म्यानेजमेन्ट गर्दा त्यही क्वारेन्टाइनलाई बढी म्यानेजमेन्ट गर्नु पर्थ्यो। अब यो ट्रान्सपारेन्सी अनुसार सबै सामानहरू किन्नु पर्थ्यो, अलिक बढी किन्नु पर्थ्यो, धेरै किन्नु पर्थ्यो। प्लस अस्पतालहरू चाहिँ मेरो विचारमा अलिक धेरै बनाउनु पर्थ्यो जस्तो लाग्छ मलाई, किनभने अझै पनि हामी यो कोभिडबाट मुक्त भइसकेका छैनौँ र मेरो विचारमा यो सेकेन्ड वेभ चाहिँ प्रत्येक देशमा बढिरहेको छ। अब युरोपतिर पनि बढिसक्यो, अमेरिका, ब्राजिल, इन्डियाको त कुरै नगरौँ, त्यस्तो छ। र यसमा अलिकति भेन्टिलेटरहरू किन्ने प्लस कोभिड अस्पतालहरूकोमा बेडहरूको सङ्ख्या चाहिँ बढाउनु पर्ने जस्तो लाग्छ मलाई, किनभने अहिले हाम्रो जति छ त्यसले चाहिँ यदि वेभ ठुलो भएर कम्युनिटी लेभलमा हाम्रो यसको इन्फेक्सनहरू बढ्न थाल्यो भने चाहिँ हामीलाई गाह्रै पर्ने देखिन्छ। यसमा चाहिँ अस्पतालमा बेडको सङ्ख्याहरू बढाउनै पर्ने हुन्छ। त्यतातिर ध्यान दिएन भने भयावह हुनसक्छ भन्ने यहाँको तर्क? भयावह एकदम हुनसक्छ। अब इन्डियामा भइराखेको छ, हामीमा नहुनुपर्ने कारण के छ? अब यो देश बीचको सम्बन्ध, छिमेकीसँगको सम्बन्धको कारणले गर्दा पनि अहिले यो देश चर्चामा छ। अहिले तपाईँहरू त्यहाँ बसेर के मूल्याङ्कन गर्नुभएको छ? के गरिदिएदेखि हामी सबैलाई राम्रो हुने थियो? अब छिमेकीले, अब हामी विदेशमा बस्ने मान्छेहरूलाई देशप्रति अलि बढी माया हुन्छ, किनभने हजुरहरू त्यही नेपालमै हुनुहुन्छ, प्रत्येक दिन देखिरहनु भएको छ, भोगिरहनु भएको छ, सुनिरहनु भएको छ। तपाईँहरूबाट अलिकति टाढा हुनु होला, हामीलाई चाहिँ अलिकति नेपालको न्युज मात्रै पढ्न पाए पनि हुन्थ्यो भनेर हामी बस्ने मान्छेहरू हामी होइन, बढी नै माया हुन्छ। टाढाको कुरा बढी माया हुन्छ, त्यो एकदम नर्मल कुरा हो। र छिमेकीले सिमाना मिच्दा अब हाम्रो चित्त नदुख्ने कुनै भएन। र छिमेकीको हेपा प्रवृत्ति नो म्याटर कुन छिमेकी हो, जुनसुकै छिमेकी होस्, त्यसले हामीलाई चित्त दुख्छ। र यसमा चाहिँ अब हाम्रो देशले, हाम्रो सरकारले एउटा नक्सा उसलाई पब्लिस गरिसकेको छ र डिप्लोमेटिक नोटहरू लेखिसकेको छ, वार्ताको माध्यमबाट ल हामीले चाहिँ यसलाई समाधान गर्नुपर्छ भन्ने कुरा जुन गरिराखेको छ त्यो एउटा सराहनीय कुरा नै हो। तर हाम्रो इच्छा, आन्तरिक इच्छा चाहिँ के हो भने यो एउटा पोलिटिकल स्टन्ट मात्रै नहोस्, म राष्ट्रवादी हूँ, म जस्तो राष्ट्रवादी कोही पनि छैन यो संसारमा भन्ने एउटा पोलिटिकल स्टन्ट नहोस्, यसको लजिकल इन्डसम्म पुगोस्। र यसको मतलब यो पनि होइन कि हामी छिमेकीहरूसँग सधैँ द्वन्द्वमा रहौँ। हामी एउटा ल्यान्डलक्ड कन्ट्री हौँ, हामीलाई अझै धेरै विकास गर्नु छ। र छिमेकीसँग लडाइँ गरेर अथवा छिमेकीसँग नराम्रो रिलेसन राखेर हामी कहिले पनि उँधो माथि जान सक्दैनौँ भन्ने मेरो आफ्नो ठम्याइ छ। र म त्यो पनि व्यापार गर्ने मान्छे, अब व्यापारमा चाहिँ अलिकति हामी फ्लेक्जिबल हुनै पर्ने हुन्छ। यो छिमेकीहरूसँग झगडा गरेर चाहिँ हुँदैन, यसको चाहिँ हामीले डिप्लोमेटिक तरिकाले छिमेकीलाई खुसी पारेर र आफ्नो सार्वभौमिकतामा कुनै कम्प्रोमाइज नगरिकन कुनै लजिकल इनमा पुर्याइदियो भने चाहिँ हाम्रो देशले अलिकति उल्टे फेर्ने थियो कि भन्ने जस्तो लाग्छ मलाई। अब डाक्टर साहब यहाँसँग एउटा कुरा सोधिन भने कमजोरी जस्तो रहला। यहाँले जुन एउटा जग्गा खरिद गर्नुभएको थियो नि एनआरएनको लागि, त्यो त विवादास्पद देखियो। तपाईहरु जस्तो सचेत नागरिकले कुनै कार्य गर्दाखेरि अलि बढी होस पुर्याउनु पर्ने थिएन? हजुर, त्यो त भएकै कुरा छ हैन, यसमा अब लुकाउने कुरा छैन। अब यो अब हामीले प्राइम लोकेसनमा जग्गा खोजेको हो, प्राइम लोकेसनमा जग्गा खोजेको। अब जग्गा खोज्ने क्रममा चाहिँ हाम्रो साथीहरुबाट अब अलिकति अब लालबुर्जा भएको सबै कुरा भएको नेपाल सरकारले हामीले अफिसियली त्यसलाई मालपोतमा गएर अझ त्यो मालपोतमा लाग्ने त्यो फी पनि कम गरिदिए, डिस्काउन्ट दिएर हामीलाई ल तपाईहरुले यसलाई पास गरेर लिनुस् भनेर भनेकै हो। अब त्योभन्दा डिटेलमा त्योभन्दा अगाडिका पुराना पाटाहरू चाहिँ अब हामीले त्यो नकेलाउनु अब के भनौँ, यस्तो हाम्रो गल्ती नै हो। अब मेरो विचारमा यसमा त्यो जानी जानी गरेका गल्ती चाहिँ हैन होला जस्तो लाग्छ मलाई, तर यो चाहिँ ठुलो गल्ती भएकै हो र हामीले यसलाई ठुलो घाटाको रूपमा लिएका छौँ। हामी विदेशमा बस्ने नेपालीहरू एक रुपैयाँ आफ्नो खानेकुराहरूबाट छुट्याएर डोनेसन दिएको पैसाबाट किनेको जग्गाको अब आज हाम्रो नाममा अब 10-12-15 करोडको 25 करोडको जग्गा छ, 20-25 करोड हामीले त्यसलाई बिल्डिङ बनाउन लगाएको छौँ भनेपछि 40-45 करोडको त्यसको प्रोपर्टी भ्यालुएसन छ। तर आज त्यो अनफर्चुनेटली हाम्रो हो भन्ने सिचुएसन चाहिँ रहेन। त्यस हुँदा यसमा अब गल्ती त भएकै हो, अब त्यो स्टडी गर्न गल्ती भएकै हो, तर त्यो जानी जानी गरे हो जस्तो चाहिँ मलाई लाग्दैन। अब कयौं विद्यार्थीहरू अहिले पनि उच्च शिक्षा हासिलका लागि विदेशी नै गर्छन् र कतिपय विद्यार्थी पढ्न जाने गरेको कलेजै दर्ता नभएका कुराहरू पनि आउने गर्छन्। अब यसरी विदेश पढ्न जाने विद्यार्थीहरुको लागि तपाई एउटा सचेत नागरिक नेपालबाटै स्कॉलरशिपमा चाहिँ वास्तवमा त्यहाँ अध्ययन गर्न जानुभएको व्यक्तित्व पनि हो, तपाईले के भन्नुहुन्छ? यसमा चाहिँ मैले फर्स्ट अफ अल त यसै सिलसिलामा मैले एउटा कुरा भनिहाले रसियासँग सम्बन्धित। अब के रहेछ भने अझ बढी त तपाईको टेलिभिजनको एरियामा 5 नम्बर क्षेत्रबाट बढी अब रसियामा पनि कुनै एउटा दलालको गुटहरू तपाईको एरियातिर काम गरे जस्तो लाग्छ मलाई। चाहिँ रसियामा स्टुडेन्ट भिजामा पठाउने एउटा गुट छ तपाईहरुतिर, त्यो गुटले के भन्दो रहेछ भने रसियामा गएपछि पढ्दै काम गर्दै पैसा कमाउन सकिन्छ भन्ने जुन एउटा टोटली झुटो कुरा प्रचार प्रसार गरिरहेको जस्तो लाग्छ मलाई। किनभने धेरै विद्यार्थीहरू यहाँ विद्यार्थीको भिजामा आउने तर काम गर्न आउनेलाई धेरै देखियो। रसियामा चाहिँ मैले यही टेलिभिजन मार्फत के भन्न चाहन्छु, सचेत गराउन चाहन्छु भने रसियामा पढ्ने र काम गर्ने भनेको लगभग 0% चाहन्छ। किनभने विद्यार्थीले यहाँ काम गर्नै पाइँदैन फर्स्ट अफ अल, दोस्रो काम नै पाइँदैन, यहाँ काम पाउन धेरै गाह्रो छ र पाए पनि जुन काम पाइन्छ त्यसले एउटा कोठा पनि लिन पुग्दैन फर्स्ट अफ अल, किनभने यहाँको करेन्सी एकदमै डिभ्यालुएटेड छ। र त्यसो हुँदा अनि त्यसपछि अर्को चाहिँ के देखाउँदो रहेछन् भने यहाँ आएपछि यहाँबाट युरोपतिर सिराइदिन्छु भन्ने कुरा देखाइदो रहेछन् दलालहरूको काम चाहिँ। र कसैले त्यस्तो प्रलोभन दियो भने चाहिँ म चाहिँ के आग्रह गर्न चाहे भने चाहिँ एकपटक हाम्रो एनआरएनएमा कन्ट्याक्ट गर्नुहोस्, रसियामा अथवा हाम्रो राजदूतावासमा कन्ट्याक्ट गर्नुहोस्, यस्तो यस्तो आशा यो हो कि होइन भनेर एउटा एकपटक त्यसलाई सोचेर विचार गरेर मात्र त्यसमा अगाडि प्रोसेस चाल्नु म आग्रह गर्दछु। किनभने धेरैलाई हामीले यहाँ आएर फेरि नेपाल फर्काउनु परेको छ, हामीले धेरै सहयोग गर्न परेको छ, त्यो गर्न नपरोस् र उहाँहरूको आफ्नो जिन्दगी पनि बर्बाद हुने कुरा हो। 5 लाख 6 लाख 10 लाख रुपियाँहरू पैसाहरू खर्च गरेर उहाँहरू चाहिँ यो एरियामा आउनु हुँदो रहेछ र यहाँ कति चाहिँ एउटै कोठामा 10-15-20 जनालाई राख्ने त्यसपछि दुःख दिने कामहरू हुँदो रहेछ। त्यो अति नै दयनीय काम हो र जसले यो टेलिभिजन हेर्नु भएको छ अहिले तपाईँहरू चाहिँ यसबाट चाहिँ अति नै चलाक हुनुहोला। र बाँकी अब यो लाइसेन्सै नभएको युनिभर्सिटीमा पढ्न जाने यस्ता कुराहरू छन्, त्यसमा पनि अब अस्ट्रेलियातिर इङ्ल्यान्डतिर यस्ता कुराहरू भइरहेको जस्तो मैले पनि सुनेको छु। रसियामा चाहिँ त्यस्तो चाहिँ छैन, रसियामा चाहिँ दलालहरूले लिएर आएर फसाउने कुरा छ, त्यो चाहिँ मैले भनिहालेँ। र यसमा चाहिँ अब विद्यार्थी जो पढ्न जाने हो अलिकति चनाखो त हुनुपर्ने, पढ्न जानुपर्ने मान्छे आफै चनाखो हुनु पर्यो। आजकल इन्टरनेट छ, सबै कुरा छ, एनआरएनए छ, राजदूतावास छ, अलिकति स्टडी गर्नु पर्यो। त्यसमा चाहिँ अब सधैँ अब दलालले त त्यो आफ्नो काम हो, त्यसले कसरी फसाउने हो त भन्ने कुरा फसाउँछ नि त। अब दलालको उसमा फस्न भएन नि, हामी पनि अब आफू पनि त अलिकति चनाखो हुनु पर्यो नि। 10 लाख 15 लाख रुपियाँ दिएर तपाईँ विदेश जानैपर्छ भन्ने छैन नि, आफ्नो देशमा काम गरे पनि त हुन्छ नि। त्यसलाई म चाहिँ के भन्छु भने आफू नै चनाखो हुनुपर्छ, यसमा चाहिँ अरूलाई मात्रै दोष लाएर हुँदैन जस्तो लाग्छ मलाई आजकलको जमानामा। अब हामी करिब अन्त्यमा छौँ यो कार्यक्रमको, अन्त्यमा यो टेलिभिजन हेर्ने आदरणीय महानुभावहरू जसले सामाजिक सञ्जालको माध्यमबाट पनि हामीलाई हेरिराख्नु भएको छ, तपाईँ के भन्न चाहनुहुन्छ? म के भन्न चाहन्छु भने फर्स्ट अफ अल त हामी सबैजना कोभिड-19बाट मर्माहत छौं। अहिले सबै स्वस्थ रहनु होला, आफ्नो परिवारलाई स्वस्थ राख्नु होला। अब स्वस्थ राख्ने भन्ने कुरामा जहिले पनि हामीले सरकारबाट मात्रै आशा गरेर हुँदैन। सरकारले सबैको घरमा आएर हात धोइदिने होइन, सरकारले सबैलाई सचेत गराइदिने होइन। हामी अब हामी सबै सचेत छौं, सचेत जनता छौं। जनताले पनि सरकारलाई सहयोग गर्नुपर्ने हुन्छ र हामी सचेत बनौं। अब मिनिमम कुराहरू, हात धुने कुराहरू, मास्क लाउने कुराहरूमा त कमसेकम सरकारलाई सहयोग गरौं। सरकार हाम्रो गरिब सरकार छ, सरकारले सबै कुरा गर्न सक्ने पनि होइन र यसमा चाहिँ हामी आफैले आफूलाई बचाउँ भन्ने जस्तो लाग्छ मलाई। र सबै स्वस्थ रहनु होला, खुसी रहनु होला। महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई म विशेष धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। र सँगसँगै कुनै पनि नागरिक अलपत्र परे, अप्ठ्यारोमा परे, साथ पाइएन भन्ने खालको गुनासो नहोस्, यहाँहरू अत्यन्त सक्रिय भएर कार्य सम्पादन गर्नुहोला। समय र यो संवादको लागि म यहाँलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद किमजी, नमस्कार। आदरणीय दर्शक महानुभाव, अहिले हामी प्रत्यक्ष संवाद गऱ्यौँ गैरावासिय नेपाली संघ अन्तर्राष्ट्रिय समन्वय परिषद का केन्द्रीय सदस्य र सँगै राष्ट्रिय समन्वय परिषद रुसका पूर्व महासचिव डा एकनारायण चापागाईंसँग उहाँसँगको यो प्रत्यक्ष संवादसँगै यो कार्यक्रमबाट म पनि आगे चाहन्छु। नमस्कार।